नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनून न्यूजमा स्वागत छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। साउदी अरब, युएई र कतारबाट नेपालीको उद्धार, 98 जना गर्भवती, 21 नेपालीको शव पनि नेपालमा। गण्डकीका 3 जिल्लामा थप 32 जनामा कोरोना संक्रमण, आज मात्र 56 जना थपिए, निको हुनेको संख्या 34। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच आज भिडियो कन्फरेन्स। चिनिया कम्युनिस्टका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाउ लगायतले प्रशिक्षण दिने। झडपका क्रममा पक्राउ परेका 10 भारतीय सैनिक चीनद्वारा रिहा, उच्च तहमा छलफल जारी। र विश्वभर 84.5 लाख बढी कोरोना संक्रमित, 4,52,000 मृत्यु, पाकिस्तानमा संक्रमितको संख्या 1,60,000 पुग्यो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।